वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। समस्त उपस्थित आदरणीय गुरुजनहरू, यहाँहरू सबैमा सादर अभिवादन, सतत वन्दना। आदरणीय सञ्चालकज्यू उज्जवल सर, यहाँमा पनि सादर अभिवादन र उपस्थित हुनुभएका समस्त हाम्रा समादरणीय भक्त सज्जन, आमा दिदी बहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैमा यथायोग्य अभिवादनका साथमा एकमुष्टमा सबैलाई जय शम्भो, जय राधे, ओम नमः शिवाय। अब सदाको सोमबार चाहिँ आज पनि हामी शिव पुराणका अत्यन्तै पावन प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। शिव पुराण श्रवण गर्नलाई जो जति उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। हामी शिव पुराणभित्रबाट अत्यन्तै सूक्ष्म तरिकाले यहाँ शिव र पार्वतीको प्रसङ्गलाई, विवाहको प्रसङ्गलाई चर्चा गरिराखेका छौँ। निकै लामो, धेरै खण्ड गइसक्यो, तर पनि हामी यसैमा छौँ र आज यही विवाहको प्रसङ्गमा यहाँ के छ त भन्दाखेरि अस्तिको प्रसङ्गमा हामीले शिवजीलाई, मेनालाई, दुवैजनालाई अब माता पार्वतीको अथवा उहाँहरूको छोरी पार्वतीको विवाह चाहिँ शिवजीसँग गर्न हुँदैन है। शिवजी चाहिँ हाम्री छोरीका लागि योग्य वर होइनन् है भन्ने कुरा को निचोडमा अथवा त्यो खालको उहाँहरूलाई भाव आएर चाहिँ टालटुल गर्ने पक्षमा हुनुहुन्थ्यो र यो कुरा उहाँहरूको बीचको त्यो दृढता छ कि छैन भनेर शिवजी पनि ब्राह्मणको वेश धारण गरेर आएर शिवजीको निन्दा गरिदिनु भएको थियो। यस्तै यस्तै प्रसङ्गहरू अस्ति भए। अब यही प्रसङ्गमा चाहिँ अगाडि आएर यहाँनिर के छ त भन्दाखेरि अन्तिममा अब पर्वतराजले चाहिँ आफ्नै पुत्री शिवजीका साथमा नदिने नै भए अथवा पार्वतीलाई, पर्वतकी छोरी हुनाले पार्वतीलाई नदिने नै भए भन्ने थाहा पाइसकेपछि शिवजीले गएर सप्तर्षिहरूलाई भन्नुभयो, अब उनीहरूको इच्छा मलाई आफ्नै पुत्री कन्यादान गर्न नभएको बुझेको छु, तपाईहरूले गएर उचित व्यवस्था मिलाउनु होला भनेर भन्नुभएपछि यहाँ सप्तर्षिहरू जानुहुन्छ पर्वतराजसँग कुरा गर्नको लागि। सप्तर्षिहरूका साथमा चाहिँ अस्ति पनि यो प्रसङ्ग आएको थियो, अरुन्धती पनि जानुहुन्छ। अरुन्धतीले यता मेनालाई सम्झाउँदै हुनुहुन्छ भने सप्तर्षिहरूको संवाद चाहिँ पर्वतराजसँग भइराखेको छ र यसै क्रममा उहाँहरूले धेरै धेरै कुरा गर्ने क्रममा चाहिँ यहाँनिर के भन्नुहुन्छ भन्नाले, हे पर्वतराज, तिमीले पहिले शिवजीलाई छोरी दिन्छु भन्यौ, शिवजीलाई पति रूपमा प्राप्त गर्नको लागि छोरीले तपस्या पनि गरिन्। अब आज आएर तिमीले आफ्नो विचार परिवर्तन गर्दैछौ। यदि तिमीले त्यसरी आफ्नो वचन परिवर्तन गर्यौ भने त्यसको परिणाम तिमीले भोग्नुपर्छ। हिजोसम्म शिवजी तयार हुनुहुन्न थियो विवाह गर्न, त्यो बेलासम्म चाहिँ शिवजीसँग विवाह गरिदिने भनेर यत्रो औडा भयो तिमीलाई। कहिले शिवजीको समाधि खुल्ला भनेर तिमी आतुर थियौ, मेरी छोरी तपस्या निष्फल होला भनेर आतुर थियौ। अब आज शिवजी तयार हुनुभयो, जब छोरीलाई वरदान दिइसक्नुभयो, तिमीलाई म पत्नी रूपमा स्वीकार गर्छु भनेर भनिसक्नुभयो, शिव एक आपसमा नछुट्टिने हुन्, यिनीहरू अनन्त कालदेखि अभिन्न अङ्ग हुन् अथवा अभिन्न जोडी हुन् भनेर थाहा पाउँदै तिमीले यस्तो खालको कुरा गर्न हुँदैन भनेर इत्यादि भनेर सम्झाउनु भयो। अनि अब यति भन्दा पनि तिमी अझै पनि संशयमा हुन्छौ भने अब के हुन्छ त भन्दाखेरि अब यो चाहिँ भन्दै हुनुहुन्छ, एकचोटि
राजा अनरण्यले आफ्नी छोरी पद्मा नाम गरेकी छोरीलाई पिप्पलाद जस्ता वृद्ध व्यक्तिलाई अथवा तपस्वीलाई दिनु परेको थियो। एकजना लाई बलि चढाउँदा भनौँ न, अब यहाँनिर कस्तो हुन्छ भने एकजनाले पाउँदा एकजनाको कारणले सारा कुल, सारा घरान, सारा यश, सारा वैभव नष्ट हुन्छ भने बरु त्यो एकजनालाई चाहिँ दुखै होस् त्यसलाई बलि चढाउनु पर्छ, सबै कुलको रक्षा हुन्छ भने। होइन भने पिप्पलाद जस्ता एउटा तपस्वीको डरले यहाँ राजा अनरण्यले त्यसकी छोरी जो लक्ष्मी जस्तै छोरी थिइन् तिनको विवाह उनीसँग गरिदिनु पर्यो उनको श्रापको डरले। भने अब उता एक तपस्वी थिए, कसको तपस्या गर्दै थिए भन्दा भगवान शिवको तपस्या गर्दै थिए, उनी योगी थिए। अब योगीहरूका आराध्य देव चाहिँ को हुन् भन्दा शिव हुन्। अब एउटा योगीसँग त्यत्रो शक्ति हुन्छ, एउटा तपस्वीसँग त्यत्रो शक्ति हुन्छ, उसले कुलैलाई नष्ट पार्न सक्छ, एउटा राज्य भ्रष्ट पार्न सक्छ उसको श्रापले र उसको कृपाले, उसको आशीर्वादले मानिसको एउटा भाग्य नै उदय हुन्छ, दुर्भाग्य नाश भएर सौभाग्य प्राप्त हुन्छ भने अब त्यस्ता व्यक्तिका पनि आराध्य देव चाहिँ रुष्ट हुनुभयो भने के होला, त्यो कुरा विचार गर भनेर भन्दाखेरि यहाँ यो कुरा चाहिँ अलिकति राम्ररी बुझ्न चाहे। कसरी चाहिँ विवाह भएको थियो, पिप्पलादले कसरी राजा अनरण्यकी छोरीलाई विवाह गरेका थिए, यो विषयमा चाहिँ अलिकति राम्ररी बुझ्न भनेर उहाँहरूले चाहिसकेपछि यहाँ त्यो कुरा छ, त्यो विषयमा यहाँ अलिकति विस्तारपूर्वक अर्थ्याइएको छ। अब यहाँ के छ त भन्दाखेरि विशेष गरी यो चाहिँ देवर्षि नारदलाई ब्रह्माजीले सुनाउँदै हुनुहुन्छ र नारदजीको प्रश्नमा अगाडि बढ्छन् यी कथाहरू। नारदजीले चाहिँ चाहना गर्नुभएको यो पिप्पलाद र राजा अनरण्यको प्रसङ्ग र उहाँले यसलाई चाहिँ अरू सुन्न चाहनु भएपछि उहाँले अगाडि बढाउनुहुन्छ। राजा अनरण्य चाहिँ सावणी नाम गरेका 14औं इन्द्र रहेछन्। 14औं इन्द्र अथवा देवराज इन्द्र। उनी चाहिँ पहिले देवराज इन्द्रको ठाउँमा बस्नु भन्दा अगाडि चाहिँ चक्रवर्ती सम्राट रहेछन्, 7 द्वीपका मालिक रहेछन्। उनले भृगु ऋषिलाई चाहिँ पुरोहितको रूपमा वरण गरेका रहेछन् र उनकै निर्देशन अनुसार उनी चाहिँ सबै कार्य गर्थे, अन्य कार्यहरू पनि गर्दै गए र उनले चाहिँ उनकै निर्देशनमा, उनकै अध्यक्षतामा 100 अश्वमेध यज्ञ सम्पन्न गरेर शतक्रतु भन्ने उपाधि पनि उनले प्राप्त गरे र त्यसपछि उनी चाहिँ इन्द्र पदमाथि अधिकार प्राप्त गर्नको लागि योग्य भए, सक्षम भए र उनी इन्द्र पनि भए। अब यहाँ यी राजा अनरण्यका 100 पुत्रहरू थिए र एउटी छोरी थिइन्, उनको नाम पद्मा थियो। यी पद्मा चाहिँ अत्यन्तै शुभ लक्षणले युक्त थिइन्, लक्ष्मीकै समान। अब गुणशील, स्वभाव, रूप सबै कुराले सम्पन्न भएकी थिइन्। एउटी मात्रै छोरी थिइन्, रानीहरू अरू धेरै थिए। यी सबै रानीहरूका छोराहरू 100 भाइ थिए, तर छोरी चाहिँ एउटी मात्रै हुनाले ती छोराहरू भन्दा पनि छोरीको चाहिँ सबै रानीहरूले अधिक माया गर्ने गर्दथे। राजाले पनि धेरै माया गर्नुहुन्थ्यो। एउटी मात्रै छोरी, अत्यन्तै शील सम्पन्न, गुण सम्पन्न। अब यस्तो अवस्थामा एक दिन के भएछ त भन्दाखेरि महर्षि पिप्पलाद चाहिँ एउटा निर्जन वनमा सानो कुटी बनाएर तपस्यामा लिनु हुनुहुन्थ्यो, तपस्या गरेर बस्नु भएको थियो। तर एक दिन के भएछ भन्दाखेरि गन्धर्वहरू
त्यहाँ चाहिँ एकदमै सुन्दर सुन्दर स्त्रीहरूका साथमा चाहिँ रमण गर्न वनमा वनविहार गर्न आएका रहेछन्। उनीहरूको त्यो विविध किसिमको क्रीडाहरू देखेर अब आफ्ना पत्नीहरूका साथमा पनि आएका थिए उनीहरू। अब तिनीहरूको त्यो सुख भोग त्यो आनन्द त्यो देख्दाखेरि पिपरलादलाई के भयो भने उनलाई पनि विवाह गरेर बस्न मन लाग्यो। यता सौबरी ऋषिको त्यस्तै भएको छ। यहाँ पनि यहाँ पिपरलादको स्थिति त्यस्तै भयो। अलिकति अरूको केही विषय सुख देखिसकेपछि त्यसतिर मन गइहाल्ने। अनि त्यसपछि अब यिनले के विचार गरे भने म पनि विवाह गरेर यसै गरी बस्न पाए त हुन्थ्यो भन्ने उनलाई लाग्यो। फेरि संयोग के पर्यो भने त्यही बेलामा त्यहाँ नजिकै पुष्पभद्रा नाम गरेकी नदी थिइन्। त्यो नदीमा स्नान गर्न भनेर आफ्ना बहिनीहरूलाई पनि साथमा लिएर तिनै पिपलाद मुनिका आश्रमका नजिकै चाहिँ एक दिन पद्मावती आइछन् अथवा पद्मा राजाकी छोरी आइन्। अब ती पद्माको त्यो रूप र लावण्यलाई देखिसकेपछि पिपलाद यति मोहित भए। अब अस्तिदेखि उनलाई विवाह गरेर बसौँ बसौँ लागिरहेको अवस्था। कसकी छोरी मलाई विवाह गर्न देलान् र कसरी विवाह गरौँ भनेर सोच मग्न भएका बेलामा चाहिँ एउटी अत्यन्तै सुन्दरी कन्यालाई त्यहाँ त्यसरी देख्दाखेरि उनी अत्यन्तै मोहित भए। र त्यसपछि उनका साथीहरूसँग उनले सोधे, त्यहाँ को आइरहे, धेरैजनासँग आइरहेथिन् किनभने उनी त राजकुमारी हुन्। सिधै राजकुमारीलाई भेट्न त उनले पाएनन्। अनि अरू साथीहरूसँग सोद्धाखेरि उनीहरूले के भनौँ भए। अब ढाँटेर कुरा गरौँ त एकजना योगी छन्, फकीर छन्, तपस्वी छन्, तिनलाई ढाँट्ने कुरा पनि भएन। पछि फेरि श्राप देलान् भन्ने डरले यिनीहरूले सही कुरा बताइदिए चाहिँ राजकुमारी हुन् र महाराज अनरण्यकी छोरी हुन् भनेर बताइदिए। अब अविवाहित स्त्री त चिनिहालिन्छ नै, चिनिहाले उनले अविवाहित रहेछिन् र यिनलाई चाहिँ अब मैले जसरी भए पनि विवाह गर्नुपर्छ, अब के गरौँ भनेर सोचे। र उनले धेरै विचार गरे। 2-4 दिन विचार गरेर चाहिँ अब राजासँग जान्छु उनकी छोरी माग्न भनेर गए। अब एकजना ऋषि आउनुभयो, सन्त महात्मा आउनुभयो आफ्नो घरमा। यो कुरा के उद्देश्यले आउनुभयो भन्ने कुरा त राजालाई थाहा छैन। त्यसैले पहिले त राजाले एकदम खुसी भएर हार्दिकताका साथ स्वागत गर्नुहुन्छ दरबारमा। अनि हरेक तरिकाले आतिथ्य सेवा गर्नुहुन्छ। त्यसपछि सबै कुरा उहाँले गरिसकेपछि साष्टाङ्ग प्रणाम गरिसकेपछि केही भोजन प्रसादीहरूको व्यवस्था गरिसकेपछि सोध्नुहुन्छ, हजुर के कारणले मेरो दरबारमा आउनुभयो? आज मेरो त दरबारै पवित्र भयो भन्दै खुसी प्रकट गर्दै यसरी उहाँले सोध्नुहुन्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि मुनिर्या याचे कन्यांस ताम्दे नृपेश्वर अन्यथा भस्मता सात सर्वम करिष्यामि क्षणेन च भन्दिनु भयो। भन्नुभयो के त भन्दाखेरि राजन म चाहिँ तिम्री कन्या याचना गर्न आएको छु। यदि मलाई दिँदैनौ भने अब त्यति भन्ने बित्तिकै चाहिँ के भयो त भन्दा यहाँ आधा श्लोक मात्रै उहाँले भनिसक्दाखेरि चाहिँ राजाको अनुहार यस्तो बिग्रियो। एकजना त्यस्ता फकीर वृद्ध व्यक्तिले चाहिँ आफ्नी छोरी त्यस्तै रूप र लावण्यले सम्पन्न राजकुमारी को चाहिँ अब पानी ग्रहण गर्छु, मलाई कन्यादान गर भन्दै आउँदाखेरि राजाको मन कति रोयो होला। त्यो त अनएक्सपेक्टेड भयो नि, त्यो सोच्दै नसोचेको। त्यो हुँदाखेरि उहाँको अनुहार पुरै सुक्खा भयो। त्यो अनुहारको हाउभाउ देखेर नै अब ऋषिलाई के लाग्यो भने राजाको अनुहार बिग्रियो, यिनले छोरी सजिलै दिँदैनन् भनेर, अन्यथा यदि मलाई दिएनौ भने म एकै क्षणमा चाहिँ तिम्रो यो राज्य, तिम्रो सुख, तिम्रो वैभव सबै खरानी बनाइदिन्छु
भनेर भन्नुभयो। र तिमीलाई पछि पश्चाताप, अब समय बितिसकेपछि पश्चाताप गरेर पनि व्यर्थ जानेछ। त्यसैले यसमा धेरै नसोचिकन मलाई तिम्री छोरी कन्यादान गर भनेर यसरी ऋषिले भनिसकेपछि के गर्ने? राजालाई त एकदम सङ्कट उपस्थित भयो। त्यसपछि राजाले के गरे भने राजसभा बोलाए, मन्त्रीहरूलाई राखे, गुरु पुरोहितहरूलाई राखे, सबैजनालाई राखेर चाहिँ यस्तो यस्तो कुरा आएको छ, अब म के गरौँ भन्दाखेरि सबैले त्यही सल्लाह दिए, हेर अब राज्य नै नष्ट हुनु भन्दा चाहिँ छोरी दिनु उचित हुन्छ, तर हामी यसमा चाहिँ जबरजस्ती गर्दैनौँ भन्ने गुरुहरूतिरको कुरा आयो भने मन्त्रीहरूले के भन्छन्, अरू सल्लाहकारहरूले भने हे महाराज यस्तो गल्ती गर्न हुँदैन, त्यस्तै रूपवती शिलवती कन्यालाई त्यस्ता वृद्ध पिपलादलाई दिने कामै नगर्नुहोस्, यस्तो सोच्दै नसोच्नुहोस्, किनभने त्यो अपराध लाग्छ भन्ने खालका कुरा उहाँहरूले गर्नुभयो। यस्तै तर्क वितर्क चले। अन्तिममा यहाँ के भयो त भन्दाखेरि हामीले हाम्रा कुराहरू गरिसक्यौँ, तपाईलाई जे उचित लाग्छ त्यही गर्नुहोस्, तपाईको अरू बन्धु बान्धवहरूलाई पनि सोध्नुहोस्, विचार गर्नुहोस्, विमर्श गर्नुहोस् भन्ने कुरा आयो। त्यसपछि उहाँले सबैलाई फेरि बोलाउनु भयो, अरूलाई पनि सबैलाई बोलाएर भक्तिपूर्वक उनीहरूलाई आफ्ना आफ्ना स्थानमा बसाएर अनि सबै रानीहरूलाई पनि बोलाउनु भयो। एकै ठाउँ सम्पूर्णलाई बोलाएर आफ्ना बन्धु बान्धवहरूलाई पनि बोलाउनु भयो, फेरि गुरुहरूलाई पनि बोलाउनु भयो, रानीहरूलाई पनि राख्नुभयो, आफ्ना छोराहरूलाई पनि राख्नुभयो, सबैलाई राखेर चाहिँ यो आफूलाई धर्म सङ्कट आइलागेको कुरा चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो। यी सबै कुराहरू उहाँहरूले सुनिसकेपछि अब के भयो त भन्दा, न त त्यहाँ छोरी उहाँ राजाकी छोरी पद्माले मैले त्यस्ता वृद्धसँग बिहे गर्नु पर्ला भनेर कहिल्यै सोचेकी थिइन्, न रानीहरूले सोचेका थिए, न राजाले सोचेका थिए। त्यहाँनिर यस्तो परिस्थिति सिर्जना भयो, सबै रुन थाले, दाजुभाइहरू पनि रोएका छन्, दिदीबहिनीहरू पनि रोएका छन्, रानीहरू पनि रोएका छन्, किनभने सबै रानीले माया गर्थे पद्मालाई। अब अरू पनि रोएका छन्, सबैलाई पीडा भएको छ। त्यसमा पनि उनलाई जन्म दिने रानी जो थिइन् उनी त मूर्छित नै भइन्, बेहोस नै भइन्, पानी छम्किनु पर्यो, धेरै तरिकाले उनलाई चाहिँ उनको मूर्छाबाट बेउताउनु पर्यो। महेश्वर रुधु सर्वा एते कर्तव्यता क्षमः मूर्छामा प महाराज्ञी कन्या माता सुताकुला भनेर यसरी भन्यो। अब यसरी यो परिस्थिति सिर्जना हुँदाखेरि राजालाई कुन स्थिति भयो होला? रानीहरू बेहोस भइरहेका छन्, सबै रोइरहेका छन्, छोरीलाई कसरी त्यस्तो व्यक्तिलाई दिनु भनेर। यस्तो अवस्थामा अब के भयो त त्यहाँ भन्दाखेरि सबैले आफ्ना आफ्ना कुराहरू गर्न थाले। अब यहाँ चाहिँ विशेष गरी यो परिस्थितिलाई सम्हाल्ने अगाडिको चाहिँ कस्तो भने चलन, जहाँ ठुलो भन्दा ठुलो सङ्कट आउँछ त्यहाँ चाहिँ गुरुहरूले सम्हाल्ने, गुरुको कुरा चाहिँ सबैले अकाट्य रूपमा मान्ने, मन्त्रीहरूले पनि मान्ने, रानीहरूले पनि मान्ने, राजपरिवारका सबै सदस्यले मान्ने र राजाले पनि मान्ने। अन्तिममा पहिले सल्लाह त सबैसँग लिने, तर अन्तिममा चाहिँ निचोडको रूपमा चाहिँ गुरुहरूले दिएको सल्लाह मान्ने। त्यो बेलाको चलन अनुसार चाहिँ यहाँ गुरु पुरोहितले चाहिँ के भन्नुभयो त भन्दाखेरि हितम मनोहारी च दुर्लभम वच भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, जुन कुरा चाहिँ हितकारी हुन्छ त्यो चाहिँ मिठो लाग्दैन, सत्य कुरा चाहिँ सजिलो हुँदैन व्यक्तिहरूलाई पचाउन। जसरी औषधि पचाउन सजिलो हुँदैन, जसरी औषधि मिठो हुँदैन, तितो हुन्छ, टर्रो हुन्छ, कस्तो हुन्छ, हामीलाई खाना यति सानो चिज पनि खानलाई कस्तो गाह्रो हुन्छ। त्यस्तै अब उपयुक्त सुझाव सल्लाह चाहिँ व्यक्तिहरूलाई गाह्रो हुन्छ, तर पनि के गर्नु, चुन्नु चाहिँ त्यही पर्छ। औषधि बिरामी भइसकेपछि नमिठो भए पनि खानु चाहिँ त्यही पर्छ।
त्यसैले अब हामीले चाहिँ तिमीलाई परामर्श दिइसक्यौं, यो परिवार सबैको बिल्लीबाठ हुनु भन्दा तिम्री छोरीलाई उनीसँग विवाह गरेर नदिँदा सबै बिल्लीबाठ हुन्छ र सम्पूर्ण विनष्ट हुन्छ भने त्योबाट बचाउनलाई छोरीको विवाह नै गरिदिनु पर्छ भनेर त्यहाँ गुरुहरूले सल्लाह दिइसकेपछि, अब भृगु त पुरोहित नै हुनुहुन्थ्यो, भृगु जस्ता महर्षिहरूले यस्तो सल्लाह दिइसकेपछि उहाँ पनि तयार हुनुभयो। अब पिपलादलाई कन्यादान गरेर दिनलाई तयार हुनुभयो, कन्यादान गरेर दिनुभयो। अब कन्यादान गरिसकेपछि यहाँनिर के भयो त भन्दाखेरि यो कुरा सुनिसकेपछि के गरे त नारदजी प्रश्न गर्नुहुन्छ क्या ब्रह्माजीसँग, के गरे त गिरिराजले, के भने त त्यसपछि भनेपछि यहाँ ब्रह्माजी भन्नुहुन्छ के गर्नु, सुन्दै थिए, सुन्दै जाँदाखेरि एकछिनसम्म मौन भए। कसरी मौन भए त भन्दा त्यस्ती एकदमै गुणवती रूपवती अनि भर्खरकी सुकुमारी कन्या, त्यस्ती कन्याको चाहिँ विवाह त्यस्ता वृद्ध व्यक्तिसँग जसको चाहिँ जतिखेर अब केश पनि पाकेका छन्, छाला पनि चाउरी परिसकेका छन्, कफ आउँछ भित्रदेखि, घ्यार घ्यार हुन्छ छाती, त्यही त हो बुढेसकालमा, अनि शरीर पनि बिस्तारै जीर्ण भइसकेको हुनाले शरीरबाट दुर्गन्धहरू निस्किन्छ। त्यस्तो व्यक्तिलाई त्यस्ती सुकुमारी कन्या विवाह गरेर दिइसकेपछि राजालाई कस्तो भयो होला, अथवा ती कन्यालाई कस्तो भयो होला, तिनी कसरी उनकी पत्नी हुन सकिन् होला, यस्ता तरिकाले सोचमग्न भइराखेका थिए। अनि यो सोच, यो स्थितिलाई बुझेर चाहिँ यहाँ वशिष्ठजीले सम्झाउँदै हुनुहुन्छ गिरिराजलाई। वशिष्ठजीले भन्नुभयो, हे गिरिराज, अब यी पिप्पलादसँग ती पद्माको विवाह भइसकेपछि के भयो त भन्दाखेरि पद्मा ज्ञानी थिइन्, राजकुमारी भएर राजदरबारमा सुख शयलमा हुर्केकी भए पनि, बसेकी बढेकी भए पनि उनी चाहिँ अत्यन्तै ज्ञानी थिइन्। उनलाई के बोध भयो भन्दाखेरि अब मेरो चाहिँ विधाताले कर्ममा यस्तै लेखेको रहेछ, मैले यही भोग्नु पर्ने रहेछ, मैले पूर्व जन्ममा के गल्ती गरेकी थिएँ कुनी, अब त्यसको परिणाम मैले यी वृद्ध ब्राह्मणसँग विवाह गर्नुपर्ने भयो भन्ने कुरालाई उनले स्वीकार गरे। हरेक कुरा यहाँनिर हो, यो कुरा चाहिँ साह्रै सन्देशमूलक कुरा है। तपाईँ हामी जो कोहीले पनि आफ्नो भाग्यलाई स्वीकार गर्यौं भने हामीलाई जीवन बाँच्न सजिलो हुन्छ। आफ्नो भाग्यलाई चाहिँ स्वीकार गर्न सकिएन र मैले यस्तो उ गरे, मलाई यस्तो दुःख पर्यो, मलाई यस्तो पर्यो, मलाई त्यस्तो पर्यो, म यस्तो थिइन, म त्यस्तो थिइन, म त यसको लायक थिइन हैन। सबैलाई सुख पाउने इच्छा हुन्छ, सबैलाई आफू चाहिँ महान बन्न पाएको अथवा आफ्नो चाहिँ सुख शैल सम्पत्ति सन्तान रूप रङ गुण अनि इज्जत प्रतिष्ठा यी सबै सांसारिक वैभवहरू जति हुन्छन् नि ती वैभवहरू सबै भइदिएको मन पर्छ। यो त सबैलाई हो, तर अब सोचे जस्तो त हुँदैन। कसैलाई के पर्छ, कसैलाई के पर्छ। सोसानीको कथामा गोमा जस्तै युवतीले 70 वर्षका वृद्धसँग विवाह गर्नु परेको छ भनेपछि आफ्नो त्यो दैवले खटाए अनुसार नै हामीले चल्नु पर्ने हुन्छ र मेरो भाग्य यस्तै रहेछ भनेर जसले स्वीकार गर्छ त्यसलाई जीवन जिउन सजिलो हुन्छ। उनले स्वीकार गरिन्, उनले मैले यस्ता वृद्धसँग विवाह गर्नु पर्यो भनेर कहिले दुख मनाउ गर्दै गरिनन्। के गरिन् त भन्दाखेरि मेरा पति यिनै हुन्, यिनकै मैले सेवा गर्नुपर्छ, यी चाहिँ मेरा भगवान स्वरूप हुन्, यिनलाई मैले दुःख दिनु हुँदैन, यिनको हेरचाह राम्रो गर्नुपर्छ भनेर चाहिँ उनले एकदम भाव र भक्तिले आफ्ना पतिदेवको सेवा गर्न थालिन्। अब यहाँनिर के हुँदो रहेछ भने उनको त्यो पति सेवा देखेर एक दिन धर्मराजलाई यिनको परीक्षा लिने इच्छा भएछ। त्यसपछि उनी चाहिँ एकदम सुन्दर वेशभूषा बनाएर राज ठाँटले चाहिँ घोडा हात्ती बग्गी आदिमा चढेर आए
जहाँ अब जंगलको एकान्तमा यी पिपलाद बस्थे र त्यही ठाउँमा बसेर राजकुमारीले सेवा गरिराखेकी थिइन्। त्यो ठाउँमा राजाको भेषमा यसरी धर्मराज आइसकेपछि देख्छन् एकदम सुकुमारी कन्याले चाहिँ वृद्धको सेवा गरिराखेकी छन् भनेपछि सजिलो भयो। मैले यिनलाई चाहिँ पट्याउनलाई सजिलो हुन्छ भन्ने भयो अब धर्मराजलाई। अनि उहाँले भन्नुहुन्छ, हे राजकुमारी, तिम्रो यो हालत देख्दाखेरि मलाई एकदमै दया लागेर आयो। हेर कति ठुलो अन्याय तिमी माथि भएछ। तिमी यस्तै भर्खरकी छेउ, सुन्दर छेउ, गुणवान छेउ। यस्तो रूप र लावण्यले सम्पन्न एउटी राजकुमारीलाई कस्ता दिग्गज राजकुमारहरूले विवाह गर्छन्। अगाडि पनि भनेका थिए, या मन्त्रीहरूले त्यही कुरा भनेका थिए। अब छोरीको विवाह गर्न कुनै सङ्कटै छैन राजालाई। सुन्दरीमा यति सुन्दरी छन्, रूप गुण सबैले सम्पन्न छन् भनेपछि जस्ताले पनि बिहे गर्छन्, किन वृद्धलाई दिनु पर्यो भनेर उनीहरूले भनेका थिए। त्यस्तै यहाँ धर्मराजले भन्दै हुनुहुन्छ कि हेर राजकुमारी, म एउटा राजा हुँ। तिमीले चाह्यौ भने यो दुःखबाट तुरुन्तै अहिले पार गर्न सक्छौ। म अहिले तिमीलाई रानी बनाउन सक्छु। तिमी त रानी हुने लायकी व्यक्ति हौ नि त, किन यसरी आफूलाई दुःखमा होम्छौ। वृद्ध पतिलाई छोड्देऊ, मसँग जाऊ, मसँग विवाह गर भनेर फकाउन थालिसकेपछि पदमा यति रिसाइन्, यति आग बबुला भन्छन् नि, रिसाले चाहिँ तिल मिलाउँदै भन्छन् कि तिमी जस्तो कामी पुरुषको कुरा मैले सुन्न नपरोस्। कान छुम्दै भन्छन्, तिमी यहाँदेखि गइहाल। तिमी जस्ता पापी अपराधी यस्ता व्यक्तिको कुरा चाहिँ मैले सुन्नु नपरोस्। यो सुन्दै अपराध लाग्ने कुरा। अहिले एकछिन तिमी यहाँ अर्को कुरा थपेर बस्यौ भने पतिव्रता स्त्रीहरूको क्षमता कति हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ। अहिले एकैछिनमा म तिमीलाई सिध्याइदिन्छु। तिमी यहाँदेखि हिँडेनौ भने म श्राप दिइहाल्छु। तिमी यहाँदेखि गइहाल भनेर उनी आक्रोशित भइसकेपछि धर्मराजले आफ्नो स्वरूपमा आउन बाध्य हुनुभयो र भन्नुहुन्छ, हे देवी, मैले त तिम्रो परीक्षा लिनको लागि यो राजाको भेष धारण गरेर आएको थिएँ। वास्तवमा तपाईले जुन खालको आफ्ना पति प्रतिको भक्ति प्रकट गर्नुभयो त्यो कारणले म चाहिँ अत्यन्तै सन्तुष्ट छु। मैले यही नै चाहेको थिएँ। त्यसैले म अत्यन्तै खुसी छु तपाईसँग। अब तपाईको यो आफ्ना पति प्रतिको भक्ति देख्दाखेरि मलाई चाहिँ केही वरदान तपाईलाई दिन मन लाग्यो भनेर उनले भने। उनले के वरदान दिने भने पहिला वरदान, युवा भवतु ते भर्ता रति सुरश्च धार्मिकः रूपवान गुणवान वाग्मी सन्तस्त स्थिर यौवन भनेर भने। उनले अब पहिलो वर म तपाईलाई के दिँदैछु भने, हे रानी, हे राजकुमारी, तपाईका पति पिपलाद मुनि चाहिँ एकदम युवा हुन्, सुरवीर हुन्, रूप सौन्दर्यले युक्त हुन् अनि स्थिर यौवनले युक्त हुन् भनेको वृद्ध नहुने खालको वरदान दिनुभयो र धेरै लामो समयसम्म चाहिँ तपाईहरु दाम्पत्य सुखमा रहन सक्नुहोला भनेर पहिलो वरदान दिनुभयो। फेरि दोस्रो वरदान उहाँले दिनुहुन्छ, स्वामी सौभाग्य संयुक्ता भव तम जीवनावधि तथा च सुभगे देवी तम भव स्थिर यौवना। अब अर्को के भन्नुभयो त भन्दाखेरि, हजुर आफू पनि जीवन पर्यन्त चाहिँ सदवा भन्छ नि, भनेको पतिको सुखमा बाँच्नु परोस्, विधवा हुनु नपरोस्, सधैँ सौभाग्यवती बनिरहनु परोस्, हजुरको पनि यौवन स्थिर रहोस्, वृद्ध हुनु नपरोस्,
जसले गर्दाखेरि तपाईहरु चाहिँ पति पत्नी बीचको सुख चाहिँ एकदम सन्तुष्टिमा परिणत होस् भनेर दोस्रो वरदान दिनुभयो। अब तेस्रो वरदानको लागि उहाँले के दिनुभयो त भन्दाखेरि माता स्तम दश पुत्राणाम पुत्रीणाम चिरञ्जीविनाम सभर्तुरधिकानाम च भविष्यसि न संशय भन्नुभयो। हजुरका चाहिँ 10 पुत्र हुन्, तिनीहरू चिरञ्जीवी पनि हुन् र चिरञ्जीवीको साथसाथै तपाईका पति जति तेजस्वी हुनुहुन्छ त्यो भन्दा पनि तेजस्वी हुन्, अझ उनलाई पनि जित्ने खालका हुन् भनेर तेस्रो वरदान दिनुभयो। र अब चौथो वरदान उहाँले दिनुहुन्छ, गृहा भवन्तु ते साध्वी सर्व सम्पत समन्वितः प्रकाशवन्त सततम कुबेर भवनाधिकः भन्नुभयो। हजुरको घरमा कुबेरको समान भन्दा पनि अझ बढी सम्पत्ति होस्, सुख होस्, समृद्धि होस् र यसका साथमा मेरो अर्को आशीर्वाद छ कि तपाईहरु दुवै पति पत्नी चाहिँ अनन्त कालसम्म सांसारिक सुख भोगिसकेर अनि त्यसपछि देह त्याग गर्नुहोस् भनेर भन्नुहुन्छ। आफ्नो इच्छा पूरा गरिसकेर मात्रै तपाईहरुको प्राणान्त हुनेछ भनेर उहाँले यसरी वरदान दिनुभयो 4 वटा। अब ब्रह्माजी यहाँ भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, वशिष्ठजीका मुखबाट यसरी राजा अनरण्य र उनकी पुत्री पद्माको यो भाग्य, उनको त्यो भाग्योदय हुने जुन परिवर्तनको कहानी छ नि, यो कुरा सुनिसकेपछि यहाँ पर्वतराजले विचार गर्न थाल्नुभयो। अब चाहिँ मैले आज शिवजीको घर छैन, शिवजीको थर छैन, शिवजीको संगत राम्रो छैन, मसान घाटमा बस्नुहुन्छ, खरानी घस्नुहुन्छ, बाको छाला लाउनुहुन्छ, नाकको माला लाउनुहुन्छ, डमरू बजाएर हैन भूत प्रेत पिशाचका साथमा नाच्नुहुन्छ, नन्दीमा चढेर हिँड्नुहुन्छ इत्यादि इत्यादि जुन जुन नकारात्मक कुराहरू मात्रै थिए, त्यो कुरालाई छोडेर यदि यसरी पद्माले आफ्नो भाग्य परिवर्तन गर्न सकिन् भने मेरी छोरी पनि कम छैनन् भनेपछि दैवको विधानलाई स्वीकार गर्नुपर्ने रहेछ भन्नेतिर सोच बनाउन थाल्नुभयो। र त्यसपछि के भन्नुभयो भने सप्तर्षिहरूसँग म चाहिँ मेरा बन्धु बान्धवहरूसँग सरसल्लाह गर्छु, पत्नी मेनासँग पनि सल्लाह गर्छु, अनि तपाईहरुलाई मेरो निचोड त्यो सल्लाह गर्दाखेरि के कुरा आउँछ त्यो कुरा बताउँछु भनिसकेपछि वशिष्ठजीले के भन्नुभयो भने, हे शैलराज, तिमीले यदि छोरीको विवाह गर्ने परामर्श पाउँछौ, विवाह गर्दिने हो शिवजीसँग भने, अब नगर्ने त कुरा छैन, उहाँले पहिले भनिसक्नु भएको छ। भोलि स्थिति के होला, शिवजीसँग वैरभाव राख्नु हुँदैन, फेरि देवताहरूको कार्य छ, सारा देवी देवताहरू तिमीसँग रुष्ट हुनेछन्, त्यो थाम्न सक्छौ तिमीले। फेरि आफ्नी छोरीले चाहिँ पति रूपमा शिवजीलाई नै प्राप्त गर्न पाऊँ भनेर त्यत्रो तपस्या गरेर वरदान प्राप्त गरिसकेकी छन्, शिवजीको वरदान निष्फल होला कतै, यी सम्पूर्ण कुराहरू भनेर उहाँहरूले चाहिँ तयार चाहिँ पारिसक्नु भएको छ। र भन्नुहुन्छ वशिष्ठजी, हेर शैलराज, तिमीले आफ्नी छोरीलाई शिवजीका साथमा विवाह गरेर दिने भयौ भने चाहिँ यो मङ्सिर महिनामा एउटा शुभ तिथि आउँदैछ है, त्यो तिथिलाई चाहिँ त्यो तिथिका दिन चाहिँ पार्वतीको विवाह शिवजीका साथमा गरिदेऊ भने चाहिँ के हुन्छ त भन्दाखेरि, अब त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि एकदम दुर्लभ मुहूर्त आएको रहेछ, जसमा चाहिँ लग्नका स्वामी चन्द्रमा आफ्नै पुत्र बुधका साथमा लग्नमै बसेका छन् र रोहिणी नक्षत्र परेको छ। यो भनेको चाहिँ एकदमै शुभ योग हुन्छ र त्यो दिन चाहिँ विवाह भयो यदि भने सौभाग्यशाली हुन्छन् ती पति पत्नी र उनका चाहिँ उत्तम सन्तान हुन्छन्, त्यस्तो योग परेको छ। त्यसैले त्यो योग चाहिँ नटार्नु, त्यसै दिन चाहिँ पार्वती र
पार्वतीको शिवका साथमा विवाह गर्नुपर्छ भनेर भन्नुभयो। र तिमी बन्धु बान्धवहरूलाई सोध, हामी यहीँ बसिराखेका हुन्छौँ, हामी जाँदैनौँ, तिमीसँग निर्णय, यो विवाहको निर्णय नगरुन्जेल जाँदैनौँ भनेर वशिष्ठजीले भन्नुभयो। र उहाँहरू त्यहाँ बस्नुभयो। यता हिमवानले आफ्ना बन्धु बान्धवहरू मेरु, सय, गन्धमादन, मन्दर, मैनाक, विन्ध्य आदि समस्त पर्वतहरूलाई पनि निमन्त्रणा दिनुभयो। यहाँनिर पहिले के भनिएको छ त भन्दाखेरि पर्वतहरूका पनि पंख हुन्थे अरे, अथवा के भन्छ यो पखेटा हुन्थे। ती पखेटा चाहिँ कुनै कारणले काटिएका थिए। त्यसैले अहिले चाहिँ पर्वतहरू चाहिँ हिँडडुल गर्न सक्दैनन्, एकै ठाउँ बसेको बसै गर्नुपर्छ। त्यो पनि कुनै गल्तीले भएको थियो। पहिले कुनै तिम्रा पुर्खाहरूले गल्ती गरेकाले त्यस्तो भएको थियो। अब तिमीले अर्को गल्ती नगर, शिवजीलाई छोरी विवाह गरेर दिन नभन भन्ने कुराहरू पनि उहाँले जाउनु भएको थियो। अब यही नै पर्वतहरूलाई हिमालय पर्वतले बोलाएर सल्लाह गर्दाखेरि उनीहरूले चाहिँ त्यही भने अब छोरीको विवाह त शिवजीका साथमा विवाह गरेर दिनै पर्छ। यो त कुनै हामीलाई सोधिराख्नुपर्ने विषय नै होइन। हामीलाई त तपाईले बरु छोरीको विवाह चाहिँ मैले शिवजीलाई दिने गरी तिथिमिति तय गरे है भनेर निमन्त्रणा मात्रै दिनुभएको भए भइहाल्थ्यो। यता शिवजी र शिवाको त भेट नहुने भन्ने कुरै भएन। त्यसमा पनि देवताहरूको कार्य सिद्ध गर्नुपर्ने कुरामा हामीले विमति जनाउने त कुरै आउँदैन भनेर उहाँहरूले समर्थन दिनुभयो। र त्यसपछि अब गिरिराज पनि आफ्नी छोरीलाई शिवजीका साथमा विवाह गरेर दिने कुरामा सहमत भएर त्यहाँ सप्तर्षिहरूलाई आएर खबर सुनाउनुहुन्छ। अब यो खबर पाइसकेपछि धन्न छौ तिमी चाहिँ, तिमीले एकदमै गर्नुपर्ने खालको निर्णय गर्यौ र तिमीले आफ्नो यशलाई चाहिँ संसारमा धेरै कालसम्म चाहिँ यो धरतीमा राख्यौ। तिम्रो जीवन धन्य छ, जय जय होस् भन्नुभयो। यता पार्वतीलाई पनि आशीर्वाद दिनुभयो। तिम्रो चाहिँ यति उत्तर उत्तर प्रगति होस् हे देवी, तिमी देवी नै हौ। यो संसारलाई भयबाट मुक्त गर्नको लागि तिमीले यो रूप लिएर आएकी छौ। तिमीले चाहिँ शिवपत्नी भएर चाहिँ संसारका प्राणीहरूको उद्धार र कल्याण गर्न पाऊ र उत्तरोत्तर प्रगति हुँदै जाओस्। तिम्रा पाइलाहरू नरोकिउन्। यति शिवजीसँग विवाह गरेर तिम्रो सम्पूर्ण लक्ष्य यही प्रगति, सम्पूर्ण प्रगति यही रोकिएको चाहिँ मानिने छैन। तिमी अगाडि पनि धेरै कार्यहरू गर्दै जाऊ भन्ने आशीर्वाद दिनुभयो। र सप्तर्षिहरू त्यहाँबाट जानुभयो, कैलाश पर्वतमा पुग्नुभयो, भगवान शिवजीलाई भेट्नुभयो र शिवजीसँग सबै कुरा बताउनुभयो। अनि त्यसपछि उहाँहरूले त्यो तिथिमिति सबै तयार पारेर जानुभएको थियो। शिवजीले भन्नुहुन्छ अब मलाई चाहिँ केही पनि आउँदैन है विवाहको सम्बन्धमा, किनभने मैले अहिलेसम्म आफूले विवाह गरेकै छुइनँ, विवाह गर्ने सोच बनाएकै छुइनँ, म कसैको विवाहमा पनि गएको छुइनँ र कसैको विवाह मैले देखेको पनि छैन। त्यसैले मलाई हजुरहरूको सहयोग चाहिन्छ, मलाई हजुरहरूको साथ चाहिन्छ, मैले के गर्नुपर्छ मलाई बताउनुहोस् भनेर उहाँले भन्नुहुन्छ। र त्यसपछि सप्तऋषिहरूले भन्नुहुन्छ, हे प्रभु, हे महेश्वर, हजुरले केही पनि गर्नु पर्दैन, हजुरले केही गर्नु पर्दैन। के चाहिँ गर्नुहोस् त भन्दाखेरि ब्रह्मा विष्णु सबैलाई निम्ता दिनुहोस्, इन्द्रादि देवताहरूलाई पनि निम्ता दिनुहोस्, अनि ऋषि गन्धर्व किन्नर आदि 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 यी सम्पूर्ण यक्ष गन्धर्व किन्नर सिद्धजनहरू विद्याधरहरू यस अप्सराहरू सबैलाई निम्ता दिनुहोस्। ब्रह्माजीलाई मात्रै नभएर ब्रह्माजीको परिवारैलाई निम्ता दिनुहोस्, किनभने ब्रह्माजीका त मानस पुत्रहरू पनि हुनुहुन्छ। यसरी निमन्त्रणा दिनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। र यता अब सप्तर्षिहरू विदा भइसकेपछि पर्वतराजले पनि आफ्नी छोरीको विवाह गर्ने तयारीमा लाग्नुहुन्छ भन्नेसम्मका कथा गरेर आज हामीले यतिमै कथाहरूलाई विश्राम दिने
जमर्को गरी